इजरायलद्वारा आयोजित पर्वतका 5 अपाङ्ग बालबालिका सयकाट समापनको कार्यक्रममा म यस कार्यक्रमकी सञ्चालिका नेहा गुरुङ साईरामको तर्फबाट यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार तथा न्यानो अभिनन्दन। कुनै पनि कार्यक्रमलाई सुरुवात गर्नको लागि हामीलाई सभापतिको आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन अपाङ्ग बालबालिका सहयोग अभियान समूहका संयोजक तथा अनसास इजरायल च्याप्टरका उपाध्यक्ष श्री कुमार पौडेलज्यूलाई सभापतिको आसन गर्दै हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर चाहिँ बस्नु हुन अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमको सभापतिज्यू अथवा अनसास इजरायल च्याप्टरका उपाध्यक्ष श्री कुमार पौडेलज्यू, त्यसै गरी हामी सभापतिको साथसाथै कुनै पनि कार्यक्रमलाई अगाडि लैजानको लागि हामीलाई प्रमुख अतिथिको पनि आवश्यकता पर्ने हुँदा आजको यस अभियान समापन कार्यक्रमका प्रमुख अतिथि गरिदिनु हुन नेपाली राजदूतावासका उपनियोग प्रमुख रमेश प्रसाद उहाँले खनालज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिको रूपमा। धन्यवाद प्रमुख अतिथिज्यू आजको हाम्रो यस कार्यक्रमका समापनका। अब हामी यो कार्यक्रमलाई निरन्तम लिएर जान लागिरहेका छौँ र जसरी पनि कार्यक्रम हामी हिन्दू धर्म अनुसार चाहिँ यो दीप प्रज्वलित गर्छौँ र दीप प्रज्वलितको अर्थ हो कुनै पनि कार्यलाई चाहिँ एउटा सुरु गर्नको लागि अथवा सुरुवात गर्नको लागि। त्यसले गर्दाखेरि आजको यस नेपाली इन इजरायलद्वारा आयोजित यस 5 अपाङ्ग बालबालिकाको जुन सहयोगको जुन समापनको यस कार्यक्रममा यो दीप प्रज्वलित गरित कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हाम्रो आजको यस प्रमुख अतिथि तथा सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि नेपाली राजदूतावासका उपनियोग प्रमुख रमेश प्रसाद खनालज्यू र सभापति हाम्रो श्री कुमार पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस अभियान समापनका प्रमुख अतिथि तथा सभापतिज्यूलाई सम्झिनुहोस् कि यो हाम्रो कार्यक्रम सुरुवात भइसकेको छ र यो हामी यो कार्यक्रमलाई अब हामी निरन्तर दिन गइरहेका छौँ। विगत यो 2 महिनादेखि यो पर्वतका अपाङ्ग बालबालिकाहरूको जुन सहयोगार्थमा जुन हामी जुटिरहेका छौँ, स्पेसली भन्ने हो भने नेपाली इजरायलद्वारा जुन फेसबुकद्वारा चाहिँ यो अपाङ्ग बालबालिकाहरूको जुन यो भिजुअलाइज अथवा त्यो सिनलाई त्यो दृश्यलाई राखेर चाहिँ इजरायलमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन यो सहयोगको लागि जुन जुट्नु भएको छ, वास्तविक भन्ने हो भने उहाँहरू सबै यस धन्यवादका पात्रहरू हुनुहुन्छ र 2 महिनादेखि यो सञ्चालन गरेको आज यो कार्यक्रमको जुन हामी अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिम चरणमा हामी यो कसरी सुरुवात भयो र यो संस्थामा यो प्रोग्राममा हामीलाई कसले कहाँबाट सहयोग गर्नुभएको छ, कति रकम उठेको छ र खर्च आदि हामी सबै कुरालाई आज हामी तपाईँहरूको सामने प्रस्तुत गर्नेछौँ र यो चाहिँ वर्ल्ड वाइडमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो नेट मार्फत पनि हेर्न सक्नुहुनेछ र यहाँसँग मेरो भरत कुसारी त हुनेछ। एकछिन यो कार्यक्रमलाई ब्रेक लिउँ र हाम्रो प्रमुख अतिथिज्यूलाई र सभापतिज्यूलाई यो खाता लागि सम्मान गरिदिनु हुन हाम्रो यस कार्यक्रमका जुन टिमभित्र हुनुहुन्छ हाम्रो रन्जु कार्की साईराम र हाम्रो कल्पना भन्ने हो भने हाम्रो 4 बजेपछि मात्र हामीलाई यो माइक म बोल्न दिने कारणले गर्दा कि मैले डराइ बोलेर बसिरहेको छु। त्यसपछि 4 बजेपछि अलि आवाजले अलिक तम्दाले बोल्न यहाँसँग। थ्याङ्क यू हाम्रो रन्जु कार्कीज्यूलाई र हाम्रो सत्यसाई सेन्टरका कल्पना न्युपाने साईरामलाई प्रमुख अतिथिलाई हतार छ किनकि उहाँ यहाँबाट फेरि हाम्रो बाहिर अन्त्य जानुपर्नेको कारणले गर्दाखेरि उहाँले यस कार्यक्रमको विषयमा 2 शब्द मन्तव्य व्यक्त गरिदिनु अनुरोध गर्दछु। थ्याङ्क यू। धन्यवाद नेहाजी। साथीहरू, आज यो कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। यस अर्थमा एउटा गौरव पनि फिल भइरहेछ कि नेपालीहरू जहाँ बसे पनि विदेशमा यसरी बसेर पनि नेपालको एउटा कुनामा कन्दरामा एउटा घटेको घटनालाई जुन किसिमको अवस्थामा अहिले बालक बालिकाहरू गुज्रिरहेका छन् त्यसको निम्ति यहाँले जुन संवेदना आफ्नो एउटा फिलिङ्स देखाउनु भएको छ
त्यसको लागि एकदम गौरव पनि लाग्छ। नेपालीहरू जहाँ बसे पनि हामी एक छौँ, युनाइटेड छौँ भन्ने कुरा यसले प्रमाणित गर्छ कि दुःख पर्दा हामी नेपालीहरूले साथ हुन्छौँ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो भन्न चाहन्छु। र यस किसिमको 5-5 जना बालकहरूको यस्तो चिजलाई यहाँहरूले जुन मैले नेहाजीबाट खबर पाए अनुसार 7-8 लाख रुपियाँ समेत उठाइसक्नु भएको छ र फेसबुकको माध्यमबाट यो जुन आयोजना गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ भन्ने मलाई लाग्दछ। र यस्तो कार्यक्रममा हामी आउनै पर्छ, तपाईँले भनेको ठिक हो र आउन पाउँदा हामीलाई एकदमै खुसी लाग्छ। हामी विभिन्न कारणवश आउन नसक्ने अवस्थामा मात्रै हो, हामी एकदम सधैँ आउन चाहन्छौँ यस्तो कार्यक्रममा तपाईँहरूले बोलाउँदाखेरि। र यो कार्यक्रमको एकदम सफलताको कामना गर्दछु। र यसरी नेपालीहरूले आज विदेशमा रहेर पनि नेपालमा रहेको जुनसुकै कुनै किसिमको घटनामा यस प्रकारको सहयोग गर्नु भनेको, स्पेसली इजरायलमा बस्नुभएको नेपालीहरूको यस्तो कार्यक्रममा विभिन्न किसिमको सहयोग छ। म फेसबुक अथवा अन्य मिडियाहरूमा देखिरहेको हुन्छु, इजरायलको समयमा न्युजहरू आइरहेको हुन्छ, त्यसबाट हामीलाई खुसी लाग्छ उहाँहरूले गरिरहनु भएको छ। त्यसको लागि एकदम सराहना गर्दै तपाईँहरूको यो कार्यक्रमको एकदम सफलताको कामना गर्दछु। र ती बच्चाहरू यहाँहरूको सहयोगबाट तिनीहरूको एउटा उत्थान होस्, उनीहरूको शैक्षिक हाम्रो यस कार्यक्रमका सभापतिको यो आज्ञाले यो कार्यक्रमलाई नियन्त्रण दिन गइरहेको छु र सर्वप्रथम त हाम्रो सभापतिलाई नै आसन ग्रहण गर्नु अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाहरूलाई बोलाउने क्रममा म यहाँलाई निम्ताउन गइरहेको छु। एनआरएन इजरायल च्याप्टरका अध्यक्ष तथा कोही प्रतिनिधि हुनुहुन्छ भने हाम्रो अध्यक्षको रूपमा हाम्रो जीवन खड्काजी हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु, अथवा चाहिँ कुनै प्रतिनिधि हुनुहुन्छ भने एनआरएनको तर्फबाट। र यदि यहाँहरू पछाडि आउनुभएको छ भए पनि मलाई एकचोटि जानकारी गराउनु होला, म फेरि पनि यहाँको नाम एनाउन्स गर्नेछु। त्यसै गरी श्री सत्य साई केन्द्र तेलवी हागराको तर्फबाट हाम्रो सुरेश सिंखडा साईरामलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सत्य साई केन्द्रको तर्फबाट सुरेश सिंखडाज्यू। त्यसै गरी नेपाली नारी आवाजबाट अम्बिका छेत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली नारी आवाजबाट अम्बिका छेत्रीज्यू। यसै गरी आसन ग्रहणको क्रममा म फेरि पनि यहाँलाई निम्ताउन गइरहेको छु नेपाली कामधारा मञ्च सङ्घका अध्यक्ष श्री दीपक ओलीज्यूलाई पनि यो मञ्चमा आई यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। दीपक ओलीज्यू। त्यसै गरी अर्को हुनुहुन्छ एकेन्द्र विष्टज्यूलाई पनि यो मञ्चमा आई कार्यक्रमलाई शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। र यदि कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लुम्बिनी वेलफेयर सोसाइटी सङ्घका अध्यक्ष श्री चिरञ्जीवी पाण्डेज्यूलाई पनि यस मञ्चमा आई हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी फेरि पनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिजीहरूलाई बोलाउने क्रममा म फेरि पनि यहाँलाई निम्ताउन गइरहेको छु। तम्बु समाज इजरायलका अध्यक्ष श्री एम गुरुङज्यू तथा यदि कोही प्रतिनिधि हुनुहुन्छ भने पनि यो मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। तम्बु समाज इजरायलका अध्यक्ष एम गुरुङज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने। त्यसै गरी झापाली एकता परिवारका अध्यक्ष श्री केशव श्रेष्ठ र मामा भनेपछि उहाँ एकदम फेमस हुनुहुन्छ, हाम्रो केशव मामालाई पनि यो मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोरो समाजका अध्यक्ष श्री विवेक पौडेलज्यूलाई पनि यो मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अनुशासन इजरायल च्याप्टरका कृष्ण पक्ष थापा यदि उहाँ हुनुहुन्न भने सुमन कार्कीज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। सुमन कार्कीज्यू एकपटक। त्यसै गरी इजरायलमा थुप्रै संस्थाहरू छन् हेर्नु है। र त्यसै गरी नेपाली तामाङ समाज इजरायलका अध्यक्ष श्री बिपी लामाज्यू र यदि उहाँको उपस्थित कोही हुनुहुन्छ भने पनि यहाँ प्रतिनिधि आउनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेलुम्बी समाजका इजरायलका अध्यक्ष कोही हुनुहुन्छ भने पनि यहाँ आइदिनु अनुरोध गर्न चाहन्छु। शेर्पा समाजका अध्यक्ष श्री तेन्जिङ शेर्पाज्यूलाई पनि यो मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेवा खलका अध्यक्ष ममिता श्रेष्ठज्यूलाई पनि यस आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सनराइज ब्याङ्कका मोहन श्रेष्ठज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो समाजसेवी शिव केसीज्यूलाई पनि यदि यहाँ पार्कमा कहीँ बस्नु भएको छ भने यो मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा यहाँ एक्सन युवा क्लब पनि हुनुहुँदो रहेछ, त मलाई अलिक नाम चाहिँ जानकारी भएन। यदि उहाँ संस्थाका लिड गर्ने अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि यस मञ्चमा आई
आसन ग्रहण गर्न सक्नुहुनेछ यहाँले। त्यसै गरी नागरिक समाजका इजरायलका अध्यक्ष श्री नवराज खड्काज्यू र यदि कोही हुनुहुन्छन् भने प्रतिनिधित्व गर्न आउन सक्नुहुनेछ यहाँ। त्यसै गरी नवीन टुरका प्रबन्धक कृष्ण राई माझीज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गर्दै हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण राई माझीज्यू प्लिज। ताली बजाउनु न, खै यहाँले ताली नै बजाउनु भएन, मलाई बोल्नै मन लागेन, हेर्नु न। त्यसै गरी जन प्रगतिशील मञ्चका अध्यक्ष श्री विशाल गेौलीज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युनाइटेड नेपाली चर्चका पास्टर श्री विनोद गौतमज्यू तथा सुन्दर नेपाल हुनुहुन्छ भने पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिलाप मिनिस्टरको ग्रुपबाट दौलत थुलाकज्यू यदि हुनुहुन्छ भने पनि आसन ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कृष्ण प्रणामीबाट रश्मि भट्टराईज्यू अथवा यदि उहाँको प्रतिनिधि हुनुहुन्छ भने पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका भए हाम्रा विभिन्न संस्थाहरूबाट लिड गर्ने प्रतिनिधिहरूलाई चाहिँ हामीले यहाँ बोलाइसकेका छौँ। यदि कोही छुटपुट भएमा यहाँले मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ, म फेरि पनि यहाँको नाम हर्षका साथ यहाँको नाम उच्चारण गर्नेछु। अब हामी नेसनल एन्थमतिर जाउँ, जसलाई पनि आफ्नो राष्ट्रिय गान अथवा देश आफ्नो मदरल्यान्ड भनेपछि सबैलाई प्यारो भइ नै हाल्छ। त्यसले गर्दाखेरि हामी जहाँ भए पनि हामी नेपाली हौँ, हामी विभिन्न जातका भए पनि विभिन्न धर्म लागेका भए पनि विभिन्न भाषा बोले तापनि हामी नेपाली हौँ र हामीले जहाँ गए पनि आफ्नो राष्ट्रियतालाई आफ्नो नैतिकतालाई धर्मलाई बिर्सनुहुन्न, किनकि यो पनि हाम्रो एक प्रकारको नेपाली हुनुको परिचय हो। त्यस कारणले गर्दा हाम्रो नेसनल हाम्रो विपिन भाइलाई कार्यक्रमको पछाडि कसैले कसैको हात रहन्छ, कसैले कसैको साथ रहन्छ र यत्रो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि र आज विश्वमा भएका सम्पूर्ण नेपालीहरूले वेबसाइट मार्फत यो प्रोग्रामलाई हेरिरहेका छन् र विभिन्न यहाँ जुन नेपालीहरू हामी यहाँ छौँ र विभिन्न नेपालीले विभिन्न ठाउँबाट पनि यस अपाङ्ग बालबालिकाहरूको लागि जुन सहयोग गर्ने यो हाम्रा यो 7 हस्तीहरू छन् जसले यो कार्यक्रमलाई यहाँसम्म ल्याउनलाई सहयोग गरेका छन् र भगवानको पनि भनाइ छ, मानव सेवा नै माधव सेवा हो। भनाइमा होइन गराइमा विश्वास राख, मेरो भक्त होइन मेरो उपदेशको भक्त बन। त्यस कारणले गर्दाखेरि जीवनको उद्देश्य खाना लाउन र पैसा कमाउन मात्र नभएर वास्तविक जीवनको अर्थ हो आफूलाई चिन्नु र आफूलाई चिन्नको लागि हामी सामाजिक कार्यबाट हामी चिन्न सक्छौँ। संसारमा यस्ता थुप्रै मानिसहरू छन् जसले एउटा उदाहरणीय कार्यहरू गरेका छन् र यदि हामीलाई पनि बाजुन्जेल र मृत्युपछि पनि यदि कसैले हाम्रो सम्मान गर्ने हो अथवा कसैले हाम्रो पूजा गर्ने हो अथवा यदि हाम्रो मृत्युपछि पनि कसैले हाम्रो स्ट्याचु अथवा मूर्तिमा माल्यार्पण गर्ने हो अथवा हाम्रो पनि जन्मदिन कसैले मनाउने हो भन्नको लागि हामी अलौकिक अद्वितीय अपूर्व असीमित कार्य गर्नुपर्छ। त्यसको लागि हामी समाज सेवा एउटा एकदमै ठुलो साधन हो। त्यसले गर्दाखेरि हाम्रो यी 5 हस्तीहरू जसले आफ्नो तनले मनले धनले आफ्नो समयको व्यस्तताका कारण पनि मानव सेवा माधव सेवा हो। यी 5 पर्वतका 5 अपाङ्ग बाल बालिका भनेका यी हाम्रा नेपालका बालबालिकाहरू यी हाम्रै हुन् र हामीहरूले यी बच्चाहरूको लागि पनि सहयोग गर्नुपर्छ भने जुन उहाँले एउटा मनोभाव जुन आफ्नो भित्रैदेखि नै लिएर आउनुभयो वास्तविक भन्ने हो भने उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। एकपल्ट जोरदार तालीले यी हस्तीहरूलाई हामी ताली बजाउँ आदरणीय दर्शकवृन्दहरू। र यी 7 हस्तीको विषयमा जति भने पनि मलाई लाग्छ कम पर्छ होला, यो शब्दकोशबाट शब्द निकाले पनि बोल्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ र ती 7 हस्तीहरूलाई हामी हर्षका साथ गर्वका साथ सम्मानका साथ स्टेजमा बोलाउन गइरहेको छु र एकपटक उहाँले जोरदार तालीले स्वागत गरौँ उहाँलाई। र यसमा हुनुहुन्छ यस कार्यक्रमका संयोजक श्री कुमार पौडेलज्यूलाई फेरि पनि म एकपटक स्टेजमा बोलाउन गइरहेको छु। यो कार्यक्रमका संयोजक हुनुहुन्छ।
त्यसै गरी यस कार्यक्रमलाई यहाँसम्म पुर्याउनलाई पनि हरि मानन्दज्यूले पनि त्यति नै ठुलो टेवाको पुर्याउनु भएको छ, त्यति नै ठुलो सहयोग पुर्याउनु भएको छ। हामी हरि मानन्दज्यूलाई पनि जोरदार तालीले स्वागत गरौँ। आदरणीय दर्शकबिन्दुहरू है ताली बजाउनु न, यहाँले खाना खानु भएन क्या। त्यसै गरी हाम्रो बातनीबाट हुनुहुन्छ रन्जु कार्की, सत्यसाई सेन्टर तेलबिहारका सदस्य हुनुहुन्छ रन्जु कार्कीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्तान गइरहेका छौँ। रन्जु कार्कीजी, त्यसै गरी यहाँले देखिरहनु भएको छ म नेहा गुरुङ साइदा र यो अभियानभित्र म पनि छु। र त्यसै गरी हाम्रो यस अभियानमा अर्को हुनुहुन्छ गोपाल सिटौलाज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ यो मञ्चमा। त्यसै गरी हाम्रो सूर्य भस्याल भाइ, सूर्य भस्यालको भाइको विषयमा त जति बोले पनि कमै पर्छ होला मेरो आफ्नो विचारमा। र सूर्य भस्याल भाइले जुन यो कार्यक्रममा तन मन धनले र तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, इजरायलको कति व्यस्तताको कारणले पनि हुन त यो फेसबुक भनेको अहिलेको जमाना मिडियाको जस्तै काम गरेर बसिरहेका छ। हुन त फेसबुकमा हामी च्याटिङ गर्छौँ, फोटो हेर्ने गर्छौँ, दुनियाँ हेर्ने गर्छौँ, तर त्यस्तो हेरेर पनि हामी पर्वतका 5 बाल बालिकाहरूको लागि यो न्युज निकाल्नुपर्छ। प्रत्येक नेपालीहरूको चाहिँ ढुकढुकीलाई र निकाल्नुपर्छ र प्रत्येकको सेवा गर्ने हात बढाउनुपर्छ भन्ने जुन उहाँले भाव लिएर आउनु भएको छ। स्पेसली भन्ने भने यो कार्यको मेन त जड एउटा फाउन्डेसन जग हाम्रो भाइ सूर्य भस्याललाई एकपल्ट फेरि जोरदार तालीले स्वागत गरौँ। ताली बजाउनुपर्छ। कार्यक्रममा हामीहरूको एटलिस्ट 10 लाख रुपियाँ उठेको छ र इजरायलकै यो एक प्रकारले भन्यो भने हिस्ट्री हो। हामी थुप्रै नेपालीहरू अब्रोडमा छौँ, विदेशमा थुप्रै नेपालीहरू छन्, तर यी सबैको लागि एक प्रकारले भन्यो भने एउटा नेपाल गभर्मेन्टको लागि पनि एउटा च्यालेन्जेसको कुरा हो कि हामी वर्कर्सलाई यति कुरा गर्न सक्छौँ भने हामीले अरू काम किन गर्न सक्दैनौँ त है। त्यसले गर्दाखेरि हाम्रो सूर्य भस्याल भाइले नै यो प्रोग्रामको लागि यत्रो ठुलो साउन्ड सिस्टम त फ्रीमा दिनुभएको छ। जुन अस्ति यहाँले पनि हेरिरहनु भयो, यो भाइटिकाको दिनमा पनि हामीले कति रमाइलो प्रोग्राम गऱ्यौँ। एक प्रकारले आफ्नो संस्कृतिलाई पनि एउटा की गर्ने र जुन देउसी भैलेको प्रोग्राम गरेर हामीले त्यहाँ केही रकम सङ्कलन गर्नमा हामी अलिकति जुट्यौँ र त्यसमा जति पनि सहयोग गर्ने हाम्रो सहयोगी हातहरूलाई पनि हामी कमिटीको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र आगामी आउने दिनहरू पनि यहाँको यस्तो सहयोग हातहरू हामीसँग सधैँ भइरहोस् भन्ने हामी चाहन्छौँ। र हाम्रा यी त्यसै गरी हुनुहुन्छ हाम्रो एडभान्स मनी ट्रान्सफरका हाम्रा कृष्ण गेवाली दाजु र हाम्रो दाजुले पनि यो कार्यक्रम एकदमै ठुलो सहयोग गर्नुभएको छ र जे अहिलेसम्म जति पनि रकम उठिरहेको छ एकदमै पारदर्शी छ। यहाँले आफूले खनाएको रकम छ कि छैन भनेर पनि कुनै पनि बेला चाहिँ छड्के अथवा सिधा तरिकाले चेक गर्न सक्नुहुनेछ। यहाँको रकम जस्ताको तस्तै पूर्ण रूपले ती 5 पर्वतका 5 अपाङ्ग बाल बालिकाको हातमा पुग्नेछ र यी लगायत 7 हस्तीहरूलाई चाहिँ मैले अघि नै भने 7 हस्तीहरूलाई चाहिँ एक प्रकारले खाता लगाएर एक प्रकारले स्वागत अथवा सम्मान गरिदिनु न हाम्रो पारो नानी र आगामी आउने दिनहरू पनि यस्ता सहयोगी हातहरू फेरि पनि यस्ता नेपाली दाजुभाइ दिदीहरूको लागि दिदीबहिनीहरूको लागि उठिरहोस् जुटिरहोस् भन्न चाहन्छु। ताली बजाउनुहोस् न, यति राम्रो काम गर्दैछ खोइ त। धन्यवाद हाम्रो पारु बहिनी र हाम्रो सत्यसाई केन्द्रको तर्फबाट हाम्रो कल्पना न्युपाने साईरामलाई पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र जुन यहाँहरू सबै आफ्नो ठाउँ बस्नु अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो स्वागत मन्तव्यको विषयमा र अलिकति यो कार्यक्रमको विषयमा बोल्दिनु हुन हाम्रो कुमार दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु यस स्टेजमा। नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित हुने सम्पूर्ण साथी दिदी भाइ दिदी दाजुबहिनीहरू सम्पूर्णलाई म कुमार दाहालको नमस्कार। त्यसपछि उपस्थित हुनुहुने सभापति प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, त्यसकारण सभापतिज्यू र हाम्रा आदरणीय ड्यासमा विराजमान हुनुभएका सम्पूर्ण उपस्थित
महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म थोरै छिटो मिठो के भन्न चाहन्छु भने यो कार्यक्रम सम्पन्न हुनुमा चाहिँ सबभन्दा बढी धेरै महत्त्वपूर्ण हात भनेको ती मनहरू जसले 50 सेकल 20 सेकल 100 सेकल सहयोग गर्नु भएको छ उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। हामी भनेको एउटा माध्यम मात्र हौँ, हामीले केही गरेका छैनौँ। यहाँ विराजमान हुनु भनेका हामी भनेका तपाईँहरूको सहयोगलाई एउटा एकमुष्ट गरेर पारदर्शी तरिकाले सम्बन्धित ठाउँमा पुर्याउनु नै हाम्रो एउटा काम हो र मेन उद्देश्यमा तपाईँहरूको 20 सेकल 50 सेकलको सहयोग नहुने हो भने हाम्रो कुनै पनि औचित्य हुँदैन थियो। त्यसकारण म धेरैभन्दा धेरै ती सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु, फेरि पनि धन्यवाद दिन चाहन्छु र पारदर्शी तरिकाले उठेको रकम सम्बन्धित ठाउँमा पुर्याइदिनु, आफ्नो तन मन धन लगाएर खट्नुहुने सम्पूर्ण आयोजक दाजुहरूलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो छोटो मिठो स्वागत मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद दाजुलाई। र मन्तव्यको क्रममा हामी चाहिँ एउटा मन्तव्य एउटा त्यसपछि डान्स राख्ने भनेका छौँ, तर हाम्रो कोही कलाकारहरू कहाँ जानुभएको छ, खोइ आज त आउँदै आउनु भने हामी खुल्लै यहाँ यत्रो प्लेटफर्म दिएर बसिरहेको छ सबैजनालाई। र यदि फेरि म पनि एनाउन्स गर्न गइरहेको छु, कोही यदि नाच्ने इच्छुक हुनुहुन्छ भने अथवा यदि गीत गाउने इच्छुक हुनुहुन्छ भने ट्र्याक छ भने यहाँ चाहिँ लिएर आउनु होला। अवश्य पनि यहाँले आफ्नो ट्यालेन्ट देखाउने मौका पाउनुहुनेछ। त्यसै गरी अब बोल्ने वक्ताहरूको क्रममा हामी नेपाली नारी आवाजबाट हामी अम्बिका छेत्रीज्यूलाई बोलाउन चाहन्छु। अम्बिका छेत्रीज्यूलाई हामी जोरदार तालिम स्वागत गरौँ। र नेपाली नारी आवाजबाट यस पर्वतका 5 अपाङ्ग बाल बालिकाहरूको लागि 1 लाख रुपियाँ सहयोग भएको छ। र एउटा कुरा के भन्न चाहन्छु भने हुन त इजरायलमा हामी थुप्रै सङ्घ संस्थाहरू छन्, विभिन्न ठाउँहरूमा जान्छौँ, हामी ब्याच लगाएर बस्छौँ, अरूको अगाडि हामी एकदम प्रमुख देखिन्छौँ। तर मलाई लाग्छ आज 28-30वटा संस्थाहरू छन् र आज यो त पर्वतका अपाङ्ग बाल बालिका सहयोग गर्नको लागि ती संस्थाहरू कहाँ गए भन्न चाहन्छु, एकपल्ट रिमाइन्ड गर्न चाहन्छु भने सबैजनालाई। त्यसकारणले गर्दा स्टेजमा बसेर ब्यास मात्रै लगाउने काम गर्ने होइन कि हामीले एउटा एक प्रकारले त्यसले गर्दाखेरि हामीले यत्रो प्रोग्राम गर्दैछौँ, उहाँहरू कहाँ सुतेर बसिराख्नु भएको छ। म त यो कार्यक्रममा उहाँलाई झकझगाउन चाहन्छु, यस्तो ठुलो मानवीय कार्यमा सहयोग गरौँ, सहयोग गर्न अलिकति हातहरू जुटाउँ। अनि म त लाग्छ स्टेजमा बोलाएर ब्यास लगाउन अलिकति काम लाग्छ भन्ने मलाई लाग्छ। र नेपाली नारी आवाजबाट 1 लाख रुपियाँ हामीलाई यो प्राप्त भएको छ र हाम्रो सबैको लागि एकदम ठुलो गर्वको कुरो। र हामी यो कमिटीको तर्फबाट नेपाली नारी आवाजलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र फेरि आउने दिनहरूमा पनि यस्तो नेपाली नारी आवाजबाट यस्तो सहयोग होस् भन्न चाहँदै अब यो मन्तव्यको क्रममा हामी नेपाली नारी आवाजबाट हामी अम्बिका छेत्रीज्यूलाई दिन चाहन्छु यो माइक केही क्षणको लागि। थ्याङ्क यू। सर्वप्रथम सबैभन्दा पहिला धन्यवाद दिने उहाँहरू हस्तीहरू हुनुहुन्छ जो हाम्रो अगाडि बस्नु भएको छ, जो यस कार्यक्रमको लागि तन मन धनले अगाडि बढेर अर्काको मर्म बुझेर र उनीहरूको सहयोग गर्न सोच्नुभएको छ। सबैभन्दा पहिला के छ भने निक्लिँदै गरेको आँसु त सबैले पुस्न सकेको हुन्छ, किनभने देखिएको आँसु हुन्छ, तर त्यो आँसुको मुहानलाई सुकाउन उहाँहरूले काम गर्नुभएको छ त कि त्यो आँसु फेरि निस्किन नसकोस्। धेरै होइन, थोरै नै सही, तर पनि उहाँहरूले त्यो आँसुको मुहानलाई थम्याएर राख्ने काम गर्नुभएको छ। त्यसको लागि हामी सबैजना नारी आवाजको तर्फबाट उहाँलाई हृदयसाथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा के भने हामी नारी आवाज भनेर कता पुरुषहरूलाई पनि दिल दुखेको हो कि त्यस्तो चाहिँ नसोच्नुहोस्, किनभने नारीहरू शक्तिको प्रतीक हुन्छन् भन्ने कुरा आजदेखि होइन। यसरी जन्मभूमि जननी मातृभाषा मातृभूमि मातृभाषा मातृबोली सबैजना मातृ भन्छ, त्यो अहम हुन्छ। त्यो अहम हुनु परेको कारण पनि नारी हो। नारीलाई पर राखेर पुरुष मात्रै सायद अगाडि जहिले पनि बढ्ने भनेको सिर्फ यो हाम्रो एउटा हिन्दू समाजमा मात्रै होला र मुसलमान समाजमा मात्रै होला। तर यति अहिले यहाँ नारी आवाज भनेर धेरैजनाले चित्त पनि दुखाउनु भएको छ भनेर सुनेको छु कता। त्यसको लागि हामीलाई पुरुष पनि दाजुभाइहरू धेरैजना हुनुहुन्छ जसले हो दिदी बहिनीहरू तपाईँ नारी आवाज भनेर हामीले पनि तपाईँलाई सहयोग गर्छौँ भनेर धेरैजना पछि सहयोग लाग्नु भएको छ। र आज हामी नारी आवाज सङ्गठन भएको सायद यो इजरायलको सायद दोस्रो संस्था होला जो कि हाम्रो इजरायली दाजुभाइ र इजरायली सङ्घ संस्थाहरूले हामीलाई डाइरेक्ट हेल्प गर्छन्। र आजसम्म कुनै पनि संस्थामा वा कुनै पनि त्यसमा त्यति साह्रै लागि परेको कोही पनि छैन होला जति नारी आवाजले लागेको छ। र यसको लागि किन त भन्दा म आज तपाईँलाई अलिकति नारी आवाजको बारेमा तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु।
यो भनेको यो सबैभन्दा पहिला हाम्रो एउटा यही इजरायलबाट लिएको ट्रेनिङ छ जो मिसिलाबाट, त्यो विशेष हामी सबैले लिएका छौँ। र यहाँबाट सोल्जर गिभर भनेको के हो र हाम्रो यहाँको इजरायली कानुन भनेको के हो र यो कानुनभित्र पसेर हामीले कुन कुन काम गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा हामीले जानेको हुन्छ। चाहे त्यो कब्लावेदमा होस्, चाहे इमिग्रेसनमा होस्, चाहे हटलाइनमा होस्, चाहे त्यो के अरे ह्युमन फिजिकल राइटमा होस्, चाहे कहीँ पनि होस्, हामी कहीँ पनि जानको लागि हामीसँग कार्ड छ, हामी सिधा जान सक्छौँ। सायद त्यही भनेर होला अलिकति पावर पाएर होला हामी पनि अलिकति बलियो भयो जस्तो पो भएको हो कि। र नारी आवाजले आजसम्म गर्दै आएको काम के कस्तो छ भने कोही दिदीबहिनीहरूलाई कति अप्ठ्यारो र सायद मैले यहाँ भन्न नसक्ने पीडाहरू पनि उहाँहरूले दिदीबहिनीहरूले बोकेर चाहिँ उहाँहरूलाई त्यहाँबाट पीडा मुक्त गराएर नेपालमा पठाउनसम्म हामीले त्यो काम गरिरहेछौँ। र आजसम्म कसैले पनि नारी आवाजसम्म आइसकेको व्यक्तिले सहयोग नपाएको भन्ने कुरा छैन। र यो नारी आवाजले कहाँबाट पैसा पाउँछ भन्दा नारी आवाज भनेको सबै हामी जति पनि नेपाली दाजुभाइ दिदीबहिनी छौँ त्यसै भित्रमा सङ्गठन भएर बसेका छौँ। र यो नारी आवाजले यहाँ मात्रै होइन, अब हाम्रो अर्को पनि विचार बनाउँदैछौँ। यदि तपाईँहरू सबैले सहयोग गर्नुहुन्छ भने हामी नारी र पुरुष इजरायलमा रहेका जति जुन छन् नेपालमा गएर पनि त्यति नै काम गर्नु पाइन्छ कि भन्ने आशा लिएर म दिदीबहिनीहरूलाई पनि म घचघचाउन चाहन्छु कि आउनुहोस्, अब हाम्रो पालो आयो। इजरायलमा मात्रै होइन, नेपालमा पनि हामी जस्ता निकै दुःख पाएका निकै पीडा भएका दिदीबहिनीहरू उहाँहरूसँग सिप छ, जाँगर छ, हौसला छ, तर साथ छैन। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यहाँका दिदीबहिनीहरूलाई पनि हामीले यसरी नै साथ दिएर उहाँहरूको हौसला अफजाइ गर्न हामी तयार छौँ। र आज यो म के भन्न चाहन्छु भने तपाईँहरू जतिजना पनि यदि इच्छुक हुनुहुन्छ भने प्लिज या त न्यास आइरामलाई या त मलाई कन्ट्याक्ट गरेर होइन तपाईँहरूको आफ्नो सल्लाह अनुसार तपाईँहरूको सल्लाह दिन चाहनुहुन्छ भने म स्वागत गर्छु होइन। र यसरी नै हामी सबैजना मिलेर एकबद्ध भएर अगाडि यस्तै सहयोगको कामहरू गर्दै जाउँ र भगवान्को आशीर्वाद थाम्दै जाउँ। आशीर्वाद भनेको तपाईँले डाइरेक्ट पाएर कसैलाई फुलमाला लगाइदिएन होइन, त्यो भनेको एउटा मनको सन्तुष्टि हो। जसरी आज यहाँ दाजुभाइहरूले जसरी गर्नुभएको छ, उहाँहरूले जस्तो काम गर्नुभएको छ र आज जुन रिजल्ट उहाँहरूले पाउनुभएको छ त्यो आशीर्वाद हो उहाँहरूको लागि, त्यसलाई एउटा महसुस गर्नुपर्छ। र जसरी एउटा सबैले भनेछन् आजभन्दा धेरै वर्ष सायद वर्षौँ 50-60 वर्ष भयो होला, एउटा अङ्ग्रेजले के अरे एकजना पोइट हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ अहिले मलाई थाहा छैन होइन। लिटल ड्रप्स अफ सेन्ड मेक अ माइटी लेन, लिटल ड्रप्स अफ वाटर मेक अ माइटी ओसियन। सानो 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 कणले एउटा ठुलो भूमि बन्छ अरे, थोपा थोपा पानीले ठुलो सागर बन्छ। म यही भन्दै मेरो यो शब्दलाई टुङ्गाउन चाहन्छु। नमस्कार। धन्यवाद नेपाली नारी आवाजबाट अम्बिका छेत्रीज्यूलाई। र उहाँले हामी सबैलाई सामाजिक सेवा गर्नुपर्छ भन्ने एउटा इन्सपायर गर्नुभएको छ। र डेफिनेटली नारी आवाजबाट अम्बिका छेत्रीज्यूलाई र उहाँले हामी सबैलाई सामाजिक सेवा गर्नुपर्छ भन्ने एउटा इन्सपायर गर्नुभएको छ। र डेफिनेटली हामी सबै गर्नुपर्छ। र त्यसै गरी भर्खरै यहाँ एउटा रकम मलाई आएको छ। हाम्रो नेपाली कामदार मञ्च सङ्घका अध्यक्ष श्री दीपक ओलीज्यूले नेपाली 11,111 रुपियाँ हाम्रो यो 5 पर्वतका अपाङ्ग बालबालिका सहयोग गर्नुभएको छ। जोरदार दीपक ओलीलाई हामी स्वागत गरौँ, ताली बजाउँ, स्वागत गर्नु ताली बजाउँ। र त्यसै गरी मन्तव्यको पनि उहाँकै पालो आएको छ। र त्यसपछि हाम्रो गीत गाउने एकजना भाइलाई म चाहिँ रेडी हुन अनुरोध गर्न चाहन्छु। र मन्तव्यको क्रममा हाम्रो दीपक ओलीज्यूलाई पनि 2 शब्द बोली यो कार्यक्रम विषयमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषकज्यू। यो पर्वतका अपाङ्ग बालबालिकाहरूको लागि सहयोग अभियान सुरु गराउने हाम्रा 7 हस्ती नेप्लिज इजरायल एउटा नेटवर्किङको तर्फबाट उहाँहरूले यति सहयोग जुटाउन सक्नुभयो भने उहाँहरूलाई हामी सम्पूर्ण नेपाली यहाँ इजरायलमा रहेकाले मात्रै होइन नेपालकाले पनि उहाँहरू धन्यवादको पात्र त्यसै नै हुनुहुन्छ। यस्तो काम गर्नुभएकोमा हाम्रो नेपाली कामदार सहयोगी मञ्चको तर्फबाट पनि उहाँहरूलाई हृदयदेखि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूले एउटा यस्तो उदाहरणीय कार्यको सुरुवात गर्नुभएको छ जुन चाहिँ हाम्रो नेपालीको जन्मिँदाखेरि रगतमै एउटा सेवा गर्ने प्रवृत्ति आओस् भनेर उहाँहरूले एउटा च्यालेन्ज पनि दिनुभएको। यसमा म यो चाहन्छु यस्तै मान्छेहरू प्रत्येक व्यक्तित्वमा होस्, यस्तै सोचाइ यस्तै धारणा हामी सम्पूर्ण नेपालीमा भयो भने हामीले एकअर्कामा कसैको खुट्टा तान्नुपर्ने प्रविधि हाम्रो नेपाली रगतमा भित्रिँदैन, जुन अहिलेसम्म हाम्रो नेपाली प्रविधिमा छ। र आज गरिब
परिवारमा एकै घरमा 5 जना अपाङ्गहरू सुन्दाखेरि पनि अलिकति जिरिङ्ग हुने घटना हो यो। यसमा तपाईँहरूले एउटा आफ्नो हृदयदेखि सोचिदिनुहोस्, यो 5वटा बालबालिका मेरो आफ्नो थियो भने के हुन्थ्यो हो। त्यो सोचेर आज उहाँहरूले एउटा 7 हस्तीले एउटा उदाहरणीय, जबकि यो कसैले गर्दै नगरेको काम उहाँहरूले गर्नुभएको छ। फेरि पनि म धन्यवाद दिन चाहन्छु र हामीले अझै पनि सक्छौँ भने टाइम छ। कृष्ण हाम्रो एडभान्स मनी ट्रान्सफरबाट पैसा जाने रहेछ। यहाँ देशमा अझै पनि चन्दा सङ्कलन भइरहेछ। यदि यी बच्चाहरूलाई तपाईँहरूले दिएको 1000 रुपियाँ 50 रुपियाँले पनि उहाँहरूको एउटा जीवनस्तरमा चाहिँ केही सहयोग मिल्छ भने तपाईँहरूका यी सहयोगी हातहरू अगाडि आएर अझै पनि सहयोग गरिदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु, आयोजकै नभए पनि। र यति भन्दै उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। अलिकति यो माहौललाई अलिकति तताउनको लागि एउटा युग ह्युमनज्यूले एउटा गीत लिएर आउँदै हुनुहुन्छ। 4-10-36वटाको साझा फुलबारी हामी सबै नेपाली र उहाँको गीतको बोल छ यो मन त नेपाली नै हो। र जोरदार तालीले हामी स्वागत गरौँ हाम्रो गायक नवगायक युग ह्युमनज्यूलाई। थ्याङ्क यू। धन्यवाद नेहाजी। अभियान, यस महान अभियानका अभियानकर्ताहरूमा पनि धन्यवाद। उहाँहरूको जति प्रशंसा गरे पनि, उहाँहरूलाई जति धन्यवाद दिए पनि सब कमी नै हुन्छ। र अभियानमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैजनालाई मुरी धन्यवाद। र यो एउटा गीतको बोल छ यो मन त मेरो नेपाली। साँच्चै भन्नु भने मन त हाम्रो नेपाली हो। ताली बजाउनुहोस् है सबैले। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर कति व्यथाहरू सहेर इतिहास पाठमा मेरो नेपाली हो है त तारिख विश्वास राख्ने आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो
नै अरूको भरोसामा बाँचिदिन्छ अधिकारलाई भुल्न दिन्छ नै अरूको भरोसामा बाँचिदिन्छ अधिकारलाई भुल्न दिन्छ मान्छे चकिलो सफा छ छाती आकाश फिजिएको विचार छ विचार यो मन त मेरो नेपाली हो जसुकै जे बना जतासुकै लैजाऊ मनलाई यो मन त मेरो नेपाली हो जसुकै जे बना जतासुकै लैजाऊ मनलाई यो मन त मेरो नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ जसुकै जे भन जतासुकै लैजाऊ मनलाई यो मन त मेरो नेपाली हो जसुकै जे भन जतासुकै लैजाऊ मनलाई यो मन त मेरो नेपाली हो धन्यवाद धन्यवाद यो मन चाहिँ एकदमै राम्रो भर्सटाइल आवाज रहेछ उहाँको यो मन नेपाली त हो हामी सबै नेपाली र हाम्रो मन पनि नेपाली छ पर्वतका अपाङ्ग बाल बालिकाहरूको सहयोगार्थको जुन यो अभियानमा हाम्रो वेबसाइटहरू थुप्रै छन् जस्तै यो कार्यक्रमलाई संसारभरि नै पब्लिस गर्नुभएको छ र हामी आयोजक कमिटीको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ बोलाउन गइरहेको छु हाम्रो nepal.net त्यसको तर्फबाट बोलाउन चाहन्छु हाम्रो पुष्प श्रेष्ठज्यूलाई र यदि कोही हुनुहुन्छ भने प्रतिनिधि हुनुहुन्छ भने पनि यहाँ मञ्चमा आउन सक्नुहुनेछ nepal.net का पुष्प श्रेष्ठज्यू सुन्दर संसार.com का कृष्ण थापाज्यू यदि प्रतिनिधि हुनुहुन्छ भने पनि यहाँ स्टेजमा बोलाउन चाहन्छु त्यसै गरी हाम्रो संसार.net का उदय तामाङज्यू र यदि प्रतिनिधि हुनुहुन्छ भने पनि यहाँ आउन सक्नुहुनेछ त्यसैगरी osnepal.com का केशव कार्की अथवा नवीन राईलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ केशव कार्की र नवीन राई स्टेजमा र एकपल्ट फेरि उहाँलाई पनि एउटा खाता लगाउन अनुरोध गर्न चाहन्छु त्यसैगरी झापाonline.com र मेरो सन्देश.com का डाइरेक्टर श्री ओम प्रसाईज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु आइएम सरी मलाई अघि यो धेरै लिस्ट भएको कारणले मैले बोलाउन बिर्सेको छु त्यसै गरेर सारा संसारबाट पनि ज्ञानु बस्नेत ज्यूलाई पनि हामी बोलाउन चाहन्छौँ अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने एकपल्ट ताली बजाउँ यो वेबसाइटलाई जसले हाम्रो यो कार्यक्रमलाई सारा संसारभरिका नेपालीहरूले हेर्नु भएको छ र यो कार्यक्रमलाई पब्लिस गर्न र यहाँसम्म सहयोग गर्नलाई उहाँले एकदम ठुलो योगदान दिनुभएको छ र यी हाम्रो मिडिया पार्टनरहरूलाई पनि हामी यो कमिटीको तर्फबाट आयोजकको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ थ्याङ्क यू रन्जु कार्की र हाम्रो ओम प्रसाई र हाम्रो नवीन राईज्यू थ्याङ्क यू त्यसै गरी जुन हामीहरूको जुन यो अपाङ्ग बाल बालिकाको लागि एक्चुअली 10 लाख रुपियाँ जति हामीले यो पैसा जम्मा गरिसकेका छौँ र यो पूर्ण रूपले पारदर्शी हुन्छ र यस्तो सेवाको कार्यमा जुन आफ्नो मन लाई एउटा आध्यात्मिक कार्यमा अथवा सामाजिक कार्यमा मैले पनि सेवा गर्नुपर्छ यी नेपालका हाम्रा दिदीबहिनीहरू हुन् अथवा यी अपाङ्ग बालबालिकालाई पनि हामीले केही सहयोग गर्नुपर्छ भन्ने हाम्रा यहाँ सहयोगी हात हुनुहुन्छ हाम्रो राजु सुवेदीज्यू र जस्तै यो कार्यक्रमको लागि हामीलाई 1111 सेकेल दिनुभएको छ हामी उहाँलाई मञ्चमा जोरदार तालीले स्वागत गरौँ हाम्रो राजु सुवेदीजी जोरदार तालीले स्वागत गरौँ सबैभन्दा हाइएस्ट रकम दिनुभएको छ है उहाँले चाहिँ संस्थाहरू बाहेक चाहिँ 1111 सेकेल त्यसै गरी हाइएस्ट रकममा पर्नुहुन्छ हाम्रो नवीन नेपाल.com का कालज्यूलाई पनि हामी मञ्चमा ग्रहण गरिरहेका छौँ जोरदार तालीले हामी कालज्यूलाई पनि स्वागत गरौँ र
र जुन उहाँले जुन हाम्रो पर्वतका 5 बालबालिकालाई यति ठुलो सहयोग गर्नुभएको छ उहाँहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ र आगामी आउने दिनहरूमा पनि यस्तै सहयोगी हातहरू हामीलाई सदा मिलिरहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र यहाँको उत्तरोत्तर प्रगतिको लागि फेरि पनि हामी कमिटीको तर्फबाट प्रार्थना गर्न चाहन्छौँ र त्यसै गरी हाइएस्ट रकम दिनेहरूको दाताहरूको नाम पनि म उच्चारण गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ गोपाल सिटौला झापाबाट 401 हुनुहुन्छ भने एकपल्ट हात उठाउनु होला अथवा उठ्नु होला। त्यसै गरी सवित्र कुनवार काठमाडौँबाट $155, बिपिङ तामाङ धनगढी हाम्रो भाइ र म्युजिकमा बजाइराख्नु भएको छ, एकदमै ठुलो हात छ उहाँको यो कार्यक्रमलाई यहाँसम्म रमाइलो गर्नको लागि। उहाँले चाहिँ $100 दिनुभएको छ। सवित्री अधिकारीले $100, उर्मिला राईले $150, विनोदिन डेभिङ कुमार दाईको इम्प्लोयरले 500 सेकल, माया गर्भुजाले $105, सत्यसाई केन्द्र तेलवी हागराको तर्फबाट 1001 सेकेल, राईबाट $130 र 50 सेकेल प्राप्त भएको छ। सुमित्रा राणाबाट $100, सुरेश सिंखाडा साईराम जो सत्यसाई केन्द्रका सदस्य हुनुहुन्छ उहाँले 350 सेकेल दिनुभएको छ यो हाम्रो कार्यक्रमलाई। निर्मल चापागाईले $100, कुमार पौडेलले 444 सेकेल, हरिमानन्द र ज्यूबाट 444 सेकेल र राजु सुवेदी यहाँले सुनिहाल्नुभयो। त्यसै गरी कृष्ण गेवाली एडभान्स मनी ट्रान्सफरबाट 500 सेकेल प्राप्त भएको छ। तारा पौडेलबाट 300 सेकेल हामीलाई प्राप्त भएको छ। नवीन नेपाल.com ले सुनिहाल्नुभयो 535 र कुमार दाहालबाट 400 छ। यो सम्बन्ध संस्थागत बाहेक जुन व्यक्तिगत तर्फबाट उहाँहरूको हाइएस्ट रकम हो र हामी आयोजक कमिटीको तर्फबाट उहाँलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी आउने दिनहरूमा पनि यस्तो सहयोग फेरि पनि Stage, please, Binhudi, the employer of Kumar brother. Please, I would like to invite on stage. र उहाँको इम्प्लोयरले दिनुभएको छ 500 सेकेन्डलाई हेर्नु त फरेनर भएर पनि कत्रो ठुलो हृदय. We hardly thankful to you. A program of a disabled child. Do you like to speak something? You are great. Nepal is great. Okay, please can you? הניבו כל הכבוד לכם, כל הכבוד. Anything else? I hope you keep on with things like that. Thank you very much. र सुनिहाल्नुभयो कोला कवत भनेर र फरेनर भए पनि अब हाम्रो दाजुको इम्प्लोयरले पनि यति ठुलो सहयोग गर्नु भएको छ। हामी पनि हाम्रो इम्प्लोयर अलिकति घचघचाउ अलिकति सेवा गर्नुपर्छ भनेर होइन भने हामी अलिअलि पनि सुतिरहेका छौँ। अलिकति सेवाको काममा अलिकति हामी पालो आएको छ। यो असम कति हाम्रो यो फन्ड कलेक्सन भएको छ डिसेबल बच्चाहरूको लागि र त्यसको लागि म बोलाउन गइरहेको छु। सुमन कार्की ज्यूले चाहिँ बोल्नुहुनेछ। आसाम हामीहरूको फन्ड कलेक्सन र अलिकति खर्च भनेपछि अलिकति उहाँले के कुरा बताउनु गइरहनु भएको छ। त्यसपछि फेरि हाम्रो यो कार्यक्रम निरन्तर रहि नै रहनेछ। थ्याङ्क यू। हामीले पर्वतका यी 5 अपाङ्ग बालबालिकाहरूलाई एउटा सहयोग स्वरूप यो सहयोग सङ्कलनको लागि आयोजना गरेको यो कमिटीले तपाईँहरूले यसलाई पुरा गर्न हामीले भन्दा पनि यहाँ बस्ने 7जना संयोजक साथीहरूले भन्दा पनि बाहिरी मनहरू तपाईँको सेवा गर्ने मन र सेवा गर्ने हात र तपाईँहरूको विचारले गर्दा मात्रै यो आजसम्म यहाँ आइपुगेको र पुरा भएको हो। साँच्ची नै हामीले सोचेभन्दा बढी सफलता र हामीले सोचेभन्दा पनि बढी कोमल र भावुक मनहरू भेट्यौँ जसले गर्दा हामी ती बालबालिकाहरूको लागि सोचेभन्दा बढी सहयोग गर्न सक्यौँ। आज हामी सफल भएका छौँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ती 5 बालबालिकाहरूको लागि तपाईँहरूले दिएको सहयोग जीवनभर साँच्चै नै एउटा जिउने आधार उनीहरूलाई महसुस गर्ने र उनीहरू यस्तै महसुस गर्न सक्छन् कि केही न केही हामीसँग कोही नभए पनि हामी अपाङ्ग भए पनि हामीसँग 3 करोड नेपालीको सहयोगी मन रहेछ हामीलाई। ती सहयोगी मनहरूले गर्दा पनि हामी सपाङ्ग जस्तै छौँ। आज हामी बाँच्न सकेका छौँ। हामीलाई सहज छ भने उनीहरूले आत्मविश्वासका साथ बाँच्न सक्छन् र भन्न सक्छन्। तिनीहरूको आशिष पक्कै पनि यी सहयोग गर्ने मनहरूलाई रहनेछ हुनेछ। हामीले यस कार्यक्रममा टोटल 40,632 सेकेन्ड र $1,664 सङ्कलन गर्न सफल भएका छौँ। त्यसमध्ये नारी आवाजले 1 लाख रुपियाँ दिन अझै वचन दिनुभएको छ। उहाँले पक्कै दिनुहुन्छ आउँछ नारी आवाजबाट। उहाँहरू पक्का भइसक्नु भएको छ। हामीसँग खर्च
अलिक थोरै हामीले खर्चको मिथ्याव्यतालाई अत्यन्तै उगर अपनाउँदाखेरि खर्चलाई धेरै कम जति सकिन्छ कमभन्दा कम गरेर लाने मतलब खर्च साँच्चै न्यून कार्यक्रमको यो आयोजना दुईचोटि कार्यक्रम गर्दा हेर्दा साँच्चै नै न्यून खर्चमा हामीले यो कार्यक्रम सफल गरेका छौँ। हामीले साउन्ड सिस्टम हाम्रा विपिन भाइले क्यामेरा र सूर्य बसाल भाइले साउन्ड सिस्टमको यो दुईटै कार्यक्रमलाई लगभग उहाँले सहयोग गर्नुभएको छ। हामीले उहाँलाई के गर्ने भनेर सोच्दा पनि पर्दैन, सहयोगी मनहरूलाई हामी पनि दिन्छौँ, हामी पनि फ्री सहयोग गर्छौँ भन्दा हामी त्यसले गर्दा हामी खर्चमा अझै बचाउँछौँ। टोटल्ली खर्च कटाउँदाखेरि हाम्रो अहिले खर्च हुँदाखेरि 1968 सेकेल हाम्रो खर्च भएको छ। अरू पैसा भनेको हामीसँग खर्च कटाएर 40,632 सेकेल हामीसँग र $1,664 हामीसँग र 1 लाख अर्को नेपाली नारी आवाजबाट आउन रहेको बाँकी छ। यो पैसा तपाईँहरूले दिनुभएको पैसा अत्यन्तै सुलभ अनि वैज्ञानिक तरिका र भरपर्दो र विश्वासिलो तरिकाले हामी सम्बन्धित ती अपाङ्ग बालबालिकाहरूको हातमा पुर्याउनेछौँ। उनीहरूलाई एउटा ब्याङ्कमा फिक्स डिपोजिटको खाता खोलिएको छ, त्यही खातामा गएर उनीहरूको जम्मा हुनेछ। उहाँहरूले सजिलै पैसा विथड्र कसैले पनि त्यो परिवारले पनि अभिभावकले पनि पैसा त्यति सजिलै झिकेर खर्च गर्न सक्ने स्थिति छैन, किनभने यो पैसालाई उनीहरूको जीवनभर रहोस् र भन्नको हिसाबले हामीले यो आयोजकले के गरेको छ भने त्यो पैसा निकाल्नु पर्यो भने निकै कार्यविधि अपनाएर मात्रै निकाल्न पाउनेछ उसले। किनभने यदि कसैले कहिलेकाहीँ बाहिर केही भएर खर्च निकाल्न चाह्यो भने पनि उनीहरूले एउटा कानुनी प्रक्रिया नेपाल सरकारको प्रतिनिधि आयोजक कमिटीबाट सकिन्छ भने कोही, त्यस पछाडि संरक्षक बालबालिकाको प्रत्यक्ष राय उनीहरूको विचारमा निकाल्न सकिन्छ। त्यो पनि यदि ती बालबच्चाहरूको जिन्दगी नै र मृत्यु र जीवनसँग सङ्घर्ष गर्नुपर्ने पोइन्ट आयो भने मात्रै, अन्यथा यो पैसा फिक्स डिपोजिटमा रहन्छ र त्यही आयले उनीहरूको जीवन निर्वाह पछिसम्म उनीहरूलाई सहयोगको बाटो बनाइराख्ने एउटा माध्यम राखिएको छ। र अहिले यो आयोजकको पछाडि हामी तपाईँलाई एडभान्स मनी ट्रान्सफरबाट यो पैसा पठाउँदैछौँ। ब्याङ्किङ प्रक्रिया पुरा गरी भइसकेको छ र तपाईँहरूलाई यो ब्याङ्किङ प्रक्रियाको स्लिप यहीँ हामी तपाईँहरूमा अझै देखाउँदैछौँ। अहिले त्यो देखाउन नसके पनि हामीले एडभान्सको मनी ट्रान्सफरमा गएर तपाईँहरू सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र यसको आजको यस खर्चको आय व्ययको हिसाब किताब तपाईँहरूलाई बताउँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू। र त्यसै गरी हाम्रो यस अभियानमा विभिन्न इजरायलका विभिन्न भागहरूबाट सहयोग गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि हामी आयोजक कमिटीको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र उनीहरूको नाम हर्षले गर्वले नाम उच्चारण गर्न गइरहेको छु। यदि यहाँ कोही हुनुहुन्छ भने स्टेजमा आउनु पनि सक्नुहुनेछ। र अर्जुन पौडेलज्यू रमतगान कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ। अर्जुन पौडेलज्यू रमतगान, एन्जिला बजगाई गिभ अ टाइम जसले यो रकम उठाउन सहयोग गर्नुभएको छ आफ्नो सेक्टरबाट। सीता सुलवालज्यू आसदोतबाट, हजुर के शुभ नाम? अर्जुन पौडेलज्यू। ताली बजाउँ अर्जुन पौडेलज्यूलाई पनि जोरदार स्वागत गरौँ हामी। त्यसै गरी अन्जना शाह जेरुसलामबाट उहाँले पनि यो अपाङ्ग बालबालिकाहरूको लागि आफ्नो ठाउँ बसेर समयले नभए पनि यो बालबालिकाहरूको लागि चाहिँ सेवा गर्नुपर्छ भनेर जुन एउटा जमर्को गर्नुभएको छ, पक्कै पनि उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ हाम्रो कुमार दाहाल, सुमी राई, निमा शेर्पा रिसोनबाट, राजु सुवेदी वात्यम, रन्जु कार्की, सङ्गीता खड्का हर्चेलिया, उमेश थापा डिजिङअफ, प्रदीप सिटोला फर्सवा, हजुरी कडेल फर्सवा, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ जसले हाम्रो यो अभियानमा सहयोग गर्ने सम्पूर्ण हस्तीहरूलाई पनि हामी आयोजक कमिटीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र आगामी आउने दिनहरूमा पनि यस्तो सहयोग फेरि पनि यहाँलाई भइरहोस्। अर्जुन पौडेलज्यू, एन्जिला बजगाई, सीता सुलवाल, अन्जना शाह, कुमार दाहाल, सुमी राई, निमा शेर्पा, हरिमानन्द्रज्यू, राजु सुवेदी, रन्जु कार्की, सङ्गीता खड्का, उमेश थापा, प्रदीप सिटोला, हजुरी कडेल, सरु गुरुङज्यू नत्तानियाबाट कोही हुनुहुन्छ। त्यसै गरी लीला लिम्बू नेपाली नारी आवाजबाट नेपाली सरु गुरुङ नत्तानियाबाट पनि जोरदार तालीले स्वागत गरौँ हामी उहाँलाई।
त्यसैले नेपाली नारी आवाजबाट त लीला लिम्बू हुनुहुन्छ अथवा म पनि नेपाली नारी आवाजकै प्रतिनिधि हो, तर ठिकै छ, मलाई खाता लगाउनु पर्दैन। त्यसै गरी सुनिता पन्त पौडेल हाइफाबाट र विष्णु भस्ताकोटीले पनि यो कार्यक्रममा आफ्नो तन मन धनले बिहानदेखि खटिराख्नु भएको छ। हामी उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हाम्रो विष्णु भस्ताकोटीज्यूलाई पनि हामी जोरदार तालीले स्वागत गरौँ र फेरि आउने यस्ता दिनहरूमा पनि यहाँ हस्तीहरूको साथ हामीले सदा पाइ नै रहन्छ भन्ने हामी बिन्ती गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। धन्यवाद रन्जु कार्कीज्यू र हाम्रो कल्पना न्यौपानेज्यूलाई। र जुन यति 10 लाख रुपियाँ सहयोग जुटाउने यी सम्पूर्ण हस्तीहरू जुन हाम्रो अगाडि हुनुहुन्छ र उहाँहरूले यति प्रयास नगरिदिनु भएको भए सायद यति ठुलो रकम हामीले उठाउन सक्थेनौँ होला र स्पेसल धन्यवादका पात्रहरू पनि हुनुहुन्छ उहाँ र आगामी आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। चन्द्रबदन मुहार थियो अप्सर मात खाने मन्द मन्द मुस्कान थियो यो मन चोरी लाने ओ चन्द्रबदन मुहार थियो अप्सर मात खाने मन्द मन्द मुस्कान थियो यो मन चोरी लाने झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी मन पर्यो मलाई मन पर्यो सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो मलाई मन पर्यो साह्रै मन पर्यो मन पर्यो
मलाई मन पर्यो अपाङ्ग बाल बालिकाहरूको जुन सहयोगार्थको जुन यो अन्तिम चरणमा हामी अभियानको जुन आज समापन कार्यक्रममा हामी लागेका छौँ र यस कार्यक्रममा सभापति हाम्रो श्री कुमार पौडेल ज्यूले यो कार्यक्रमलाई विश्लेषण गर्दै हुनुमा हार्दिक अनुरोध गर्दछु र साथसाथै उहाँले 2 शब्द बोलिसकेपछि यो कार्यक्रमको समापन हुन्छ र साथसाथै यो कार्यक्रममा म कार्यक्रम सञ्चालिका नेहा गुरुङ साईरामलाई पनि बिदा माग्दै आगामी आउने दिनहरूमा यस्तै आध्यात्मिक कार्यमा यस्तै सामाजिक कार्यहरूमा यहाँ सम्पूर्ण भेट्ने बाटो राख्दै अरूलाई बिदा हुन्छ। हस्त धन्यवाद। लैरातो गुड नाइट। थ्याङ्क यू। धन्यवाद नेहाजी। यस कार्यक्रमको शोभा बढाइदिन हाम्रो साझा निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने प्राय साथीहरू देखिसक्नु भएको छ। उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम अपाङ्ग सहयोग अभियान समूहको तर्फबाट र नेप्लिज इन इजरायल फेसबुक सञ्जालको यो समूहबाट यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हामीले करिब 2 महिना अघि यस अभियानको सुरुवात गरेका थियौँ। यसका बारेमा केही थप भूमिका यो अन्त्यमा यहाँहरू माझ पस्किने प्रयासमा अगाडि म गइराखेको छु। नेप्लिज इन इजरायल फेसबुक सञ्जालको समूहमा एउटा नेपाल टेलिभिजनको अपाङ्गता सरोकार भन्ने कार्यक्रमको भिडियो युट्युब मार्फत हामीले हेर्ने मौका पायौँ। त्यो भिडियोमा एकै घरका 5 अपाङ्ग बालिकाहरूको दैनिकी समेटिएको एकै घरका 5 अपाङ्ग बालिकाहरूको निकै कारुणिक कथा व्यथा र आफूहरू अपाङ्ग भएपछिका दैनिकी समेटिएको एउटा दर्दनाक प्रस्तुतिले हामीलाई निकै प्रभावित बनायो। धेरै साथीहरूले त्यो हेरेपछि सहयोग गर्न आफूहरू तत्पर भएको इच्छुक भएको वाल पोस्ट र प्रतिक्रियाहरू त्यो हाम्रो सञ्जालमा राख्नुभयो। तत्काल मित्र सूर्य बस्याल र गोपाल सिटौला सङ्घको मेरो सल्लाहले हामी भित्रको सहयोग गर्ने प्रतिबद्धतालाई सबैमाझ जानकारी गराउँदै अगाडि बढौँ। तर त्यो काम सामाजिक सेवाको भावले हाम्रो मन पग्लिएर गरिएको भए पनि जिम्मेवारी र इमान्दारी अनि सहयोग सङ्कलनको पारदर्शितालाई ख्याल गरेर लगत्तै एउटा समूह स्थापना गरियो, जसमा हामीले अपाङ्ग सहयोग अभियान समूह भनेर नामाकरण गरी 7 सदस्यीय एउटा कार्य समिति खडा गरेका थियौँ। इजरायलमा श्रम गरेर आफ्नो 24 घण्टाको कामको दैनिकी बिताउने नेपाली समुदायको यो अभियानलाई नेप्लिज इन इजरायल समूहबाट त्यसपछि सहयोगका वचन र रकम सहयोग गर्ने सहकर्मीहरूको ठुलो सहभागिताले हामीले यी 5 अपाङ्गको सहायतामा सबैको हातेमालो र सहयोग प्राप्त गर्दै आज तपाईँहरूमाझ यसरी प्रस्तुत भएका हौँ। हामीले जम्मा गरिदिएको यो रकमले ती 5 बालिकाहरूको भरण पोषण र दैनिकी एवं औषधि उपचारको साथै उनीहरूको थोरै नै भए पनि उनीहरूको दैनिकीमा केही राहत मिल्नेमा हामी सबै नेपाली समुदाय विश्वस्त छौँ। यो सहयोग सङ्कलनको हाम्रो यो प्रयासले प्रभावित भई धेरै देश विदेशका नेपालीहरूले पनि सहयोग जुटाउने प्रतिबद्धताहरू समाचारहरूमा सुन्दै र पढ्दै आएका छौँ। यो समयमा इजरायलको यो हाम्रो यो अभियान सबैका अगाडि एउटा नमुना भएर उदाहरणीय रूपमा दीर्घकालसम्म सबैमा सन्देश जानेछ भन्ने मैले अनुभूत गरेको छु। साथीहरू, हाम्रो देश सधैँ राजनीतिक संक्रमण कालको आपसी द्वन्द्वमा गुज्रिरहेको यो अवस्थामा शान्ति र संविधानको सुसूचित निकास दिँदै देशका यी जस्ता अपाङ्ग र समाजमा रहेका विपन्न वर्गका समुदायलाई राज्यले एउटा अभियानका रूपमा नीति निर्माण गरेर अपाङ्गहरूका परिवारलाई रोजगारीको अवसर प्रदान गरोस्, जसले गर्दा हामी परदेशमा या घर देशमा रहेका नेपाली समुदायको सहयोगको आशा र भरोसा उनीहरूले गर्न नपरोस् र सधैँ गरिरहनु पनि पर्ने छैन। उनीहरूलाई राज्यबाट प्रभावकारी र चेतनामूलक शिक्षा, स्वास्थ्य र जीविकोपार्जनमा सुनिश्चित हुनबाट वञ्चित हुन नपरोस्, यो राज्यका लागि पनि हामीले यहाँबाट उद्घोष गरेका छौँ। यो हामी सबैको साझा माग र उनीहरूको आवश्यकता हो।
हामीले यी 5 अपाङ्गलाई कसरी यत्रो सहयोग गर्न सक्यौँ। आज इजरायलमा ऐतिहासिक रूपमा एउटा नमुनाको रूपमा सारा विश्वको अगाडि यो सामाजिक सेवाको भावनाले ओतप्रोत भएर यसरी हाम्रो यो सहयोग हामीले जुटाउन हामी अगाडि रह्यौँ। यसले पक्कै पनि एउटा सारा संसारभर नयाँ सन्देश र सबैका लागि एउटा अनुकरणीय उदाहरणीय बनेर जानेछ भन्ने मैले आशा लिएको छु। अन्त्यमा आजको यो कार्यक्रमलाई सफल पारिदिन हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथि साथै अझै यो अभियानलाई सुरुवातदेखि हातेमालो गर्दै हरेक ठाउँबाट रकम सङ्कलनमा सहयोग गर्नुहुने र नेप्लिज इन इजरायल मस्टली नेप्लिज इन इजरायलका सम्पूर्ण सहकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मञ्चबाट उहाँहरूको यो सहयोग एकदमै धेरै महत्त्वपूर्ण छ हाम्रो लागि। सबै सहयोगी सहकर्मी मित्रहरूमा अपाङ्ग सहयोग अभियानको तर्फबाट धन्यवाद टक्राउँदै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यति भन्दै आजको यो समापन समारोह औपचारिक रूपमा विसर्जन भएको जानकारी पनि यहाँहरूप्रति राख्दै मेरा 2 शब्दहरू यहीँ बिटमार्न चाहन्छु। धन्यवाद। जय नेपाल।